नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 753 पालिकाको वडामा गएर काम गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ। केन्द्रीय सदस्यहरूमाथि नेतृत्व भूगोलमा नगएको आरोप लागेपछि अध्यक्ष प्रचण्डले जवाफ फर्काउनु भएको हो। नेकपा माओवादी केन्द्रले 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। अध्यक्ष प्रचण्डले आइतबार केन्द्रीय समिति बैठकको समापन गर्दै अभियानका लागि आफू सहितका नेताहरूको जिम्मेवारी तोकिएको र सोही अनुसार देश फर्का वडा तहसम्म परिचालित हुने बताउनुभयो। 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान घोषणा गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। गत बुधबारबाट सुरु भएको माओवादी बैठक 5 दिन चलेर आइतबार सम्पन्न भएको हो। आइतबार बिहान बसेको पदाधिकारी बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानका लागि नेताहरूको जिम्मेवारी तोकेको छ। एकजना पदाधिकारीले दिएको जानकारी अनुसार अध्यक्ष प्रचण्डलाई समग्र पार्टीको जिम्मेवारी दिएको छ। उपाध्यक्ष कृष्णबहादुर महरालाई पार्टी एकता र समाजवादी मोर्चाको जिम्मा दिइएको छ। अर्का उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई प्रचार प्रसारको जिम्मेवारी दिइएको छ। यसै गरी पम्फा फुसाललाई जनसङ्गठन हेर्ने जिम्मा दिएको छ। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित मोबाइल क्लिनिक सेवा जारी रहने बताउनु भएको छ। मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको पुरानो मेडिकल कलेज भरतपुरको एम्बुलेन्स फिर्ता भए पनि सेवा जारी रहने लामिछानेले बताउनु भएको हो। ब्लू बसमा पनि कुनै समस्या नभएको उहाँको दावी छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाले एमालेबाट विद्रोह गरेर बनेको पार्टी दक्षिणपन्थी पार्टी बनेको आरोप लगाउनु भएको छ। साथै उहाँले नेकपा एकीकृत समाजवादी स्वतन्त्र पहिचान बनाउन असफल भएको भन्दै माओवादी केन्द्रको पिच्छलग्गु बनेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले मुलुकलाई सङ्कटबाट पार लगाउने कामको नेतृत्व आफ्नो पार्टीले गरिरहेको दावी गर्नुभएको छ। उहाँले आर्थिक सामाजिक रूपान्तरण मार्फत मुलुकमा देखिएको सङ्कट समाधान गर्ने अभियानमा आफूहरू जुटिरहेको समेत बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा जबरजस्त ढङ्गले त्रुटिपूर्ण नयाँ भाष्यले मुलुक समस्याको दलदलमा भासिएको बताउनु भएको छ। थापाले मुलुकमा हाल विद्यमान सङ्कट समाधान गर्न राप्रपा नेपालसँग वैकल्पिक मार्गचित्र रहेको समेत बताउनुभयो। अब प्रदेश समाचार। पश्चिम सुर्खेतका नागरिकले जिल्ला सदरमुकाम पुग्न गाडी चढ्न नपाएको भन्दै चौकुने गाउँपालिकाले आफ्नै टिप्पर सञ्चालन गरेर पालिकावासीलाई सेवा दिन थालेको छ। 43 दिन भयो पश्चिम गुटु बिजौरा लगाम बेतानमा गाडी नचलेको, जसका कारण बिरामी गर्भवती सुत्केरी महिलालाई समस्या भइरहेको छ भने स्थानीय बजारमा महँगी पनि बढेको छ। बागमती प्रदेश सरकारमा लामो समयदेखि जिम्मेवारीविहीन रहँदै आएका मन्त्री रामकृष्ण चित्रकारलाई आइतबार मन्त्रालयको जिम्मेवारी तोकिएको छ। प्रदेश सरकारका 11 मन्त्रालयमध्ये पर्यटन उद्योग तथा सहकारी मन्त्रालय विभाजन गरी 12 मन्त्रालय बनाइएको छ। लुम्बिनी प्रदेशमा मन्त्रालय विभाजन गरेर मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको छ। गत वैशाख 15 गते नेपाली काङ्ग्रेसका दिलीप चौधरीको नेतृत्वमा गठन भएको सरकारलाई पूर्णता दिन मन्त्रालय विभाजनको तयारी भइरहेको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले मन्त्रालयको पहलमा डेङ्गु नियन्त्रणका लागि लामखुट्टेको स्रोतमै पुगेर रोकथाम र नियन्त्रणका उपाय अपनाउने गरी काम सुरु गरिएको बताउनु भएको छ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोगको संक्रमण रोक्न प्रदेशभर लार्वा खोज र नष्ट गर अभियान सुरु गरिएको उहाँले बताउनुभयो। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 मार्बुमा गएको पहिरोमा परिज्यान गुमाएका तथा घाइते भएका परिवारलाई एसएस फाउन्डेसनले सहयोग गरेको छ। फाउन्डेसनले यज्ञ थामीका परिवारलाई 1,00,000 रुपियाँ सहयोग गरेको हो। कार्यक्रममा राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित फाउन्डेसनका संरक्षक शोभित उप्रेती तथा अध्यक्ष मदनदास श्रेष्ठ, समाजसेवी सुन्दर प्रकाश खड्का कार्यक्रममा उपस्थित थिए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा युरोलोजी सेवा सुरु गरिएको छ। युरोलोजिस्ट सर्जन डाक्टर प्रबोध रेग्मीले सो सेवा दिने प्रतिष्ठानका डेपुटी रजिस्ट्रार शङ्कर लामिछानेले जानकारी दिनुभयो।
अब आर्थिक समाचार। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले अघिल्लो सरकारले गरेका कामलाई अर्को सरकारले अपनत्व लिन्न भन्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायहरूलाई सरकारले तत्काल भुक्तानी दिन नसक्ने अभिव्यक्तिपछि अध्यक्ष सिंहले सरकारले ऋण उठाएर अनुदान मागेर वैदेशिक ऋण लिएर वा आन्तरिक ऋण उठाएर भए पनि निर्माण व्यवसायहरूले पाउनुपर्ने भुक्तानीको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। एनआइसी एसिया ब्याङ्कले आर्थिक वर्ष 2079-80 4.65 अर्ब रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 4.21 अर्ब रुपियाँ नाफा कमाएको ब्याङ्कले यो वर्ष 10.35% नाफा वृद्धि गरेको हो। मुलुकमा औद्योगिक एवं व्यावसायिक वातावरण सिर्जना गर्नका लागि सबै क्षेत्रको भूमिका उत्तिकै जिम्मेवार हुनुपर्ने नेपाल च्याम्बर अफ कमर्सले जनाएको छ। पछिल्लो समय निजी क्षेत्र लक्षित केही भ्रामक समाचार फैलिएको र यसले औद्योगिक व्यवसायमा अनावश्यक भ्रम सिर्जना गरेको च्याम्बरले उल्लेख गरेको हो। उत्पादनको कमी र भारत निर्यात भएका कारण गोलभेडाको मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। एक महिना अगाडि मात्र नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य नपाउँदा सडकमा फाल्नु परेको थियो। तर ठिक एक महिनापछि गोलभेडाको मूल्य 81 माथि पुगेको व्यवसायीहरूले बताए। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 38 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्न थालेको परिसूचक 1.83% गिरावटपछि 2051 अङ्कमा आएर रोकिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले उत्तर पूर्वी युक्रेनको रक्तदान केन्द्रमा आक्रमण गर्दा कैयौँको मृत्यु हुनुका साथै धेरै घाइते समेत भएको युक्रेनले आरोप लगाएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार रुसले केन्द्रमा हवाई हमला गरेको हो। चीनको पूर्वी सानडोङ प्रान्तको पियुआन काउन्टीमा आइतबार बिहान 5.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पमा परेर कम्तीमा 21 जना घाइते भएका छन्। मित्र राष्ट्र बङ्गलादेशमा डेङ्गु संक्रमण भयावह बन्दै गएको छ। शुक्रबार र शनिबार बेलुकासम्मको 24 घण्टाभित्र देशका विभिन्न अस्पतालमा डेङ्गुका 10 जना बिरामीको मृत्यु भएको छ। करिब 9,334 डेङ्गुका बिरामी विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। 11 वर्षदेखि फरार इटालीका एक खतरनाक अपराधी कोर्फुबाट पक्राउ परेका छन्। आफ्नो टिमको जितको खुसियाली मनाइरहेको उनको तस्विर सार्वजनिक भएपछि प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको हो। 60 वर्षीय भिन्सेन्जो ला पोर्टा नाप्लेसको कामोरा अपराधिक समूहसँग नजिक रहेका थिए। पाकिस्तानमा एउटा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। आइतबार सिन्ध प्रान्तमा हजारा एक्सप्रेस नाम गरेको रेल लिकबाट उछिटिएर दुर्घटना भएको हो। अब खेलकुद समाचार। भारतकी देविका दिलीप पालसिकर नेपाली राष्ट्र महिला क्रिकेट टोलीको ब्याटिङ प्रशिक्षकको रूपमा जोडिएकी छिन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार 44 वर्षीय पालसिकर नेपालको सिनियर राष्ट्र महिला टोलीसँग सल्लाहकार ब्याटिङ प्रशिक्षकका रूपमा जोडिएकी हुन्। तेक्वान्दोकी अन्तर्राष्ट्रिय रेफ्री रमिला खत्री सम्मानित भएकी छन्। उनलाई मदन भण्डारी स्पोर्ट्स एकाडेमी कास्कीले पोखरामा सम्मान गरेको हो। पोखरा रूपा गाउँपालिका वडा नम्बर 5 देउरालीकी रमिला कास्कीबाट तेक्वान्दोको अन्तर्राष्ट्रिय रेफ्री बन्न सफल मध्येकी हुन्। नेदरल्यान्ड्स 9 महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेदरल्यान्ड्सले आइतबार खेलिएको प्री क्वार्टर फाइनल खेलमा दक्षिण अफ्रिकालाई 2-0 गोलले पराजित गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले 6 जना पुरुष क्रिकेट खेलाडीलाई प्रशिक्षणका लागि भारत पठाउने भएको छ। ती 6 जना खेलाडीले भारतको दिल्लीमा प्रशिक्षण लिनेछन्। प्रशिक्षणका लागि भारत पठाउन लागिएका 6 जना खेलाडीले यसअघि पनि विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला। रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्कार।